नेपालको राष्ट्रिय आकांक्षा सफल पार्न एकजुट भएर अगाडि बढिरहेको छ। यही कुरासँग आत्तिएका छन् केही प्रतिक्रियावादी छन्। यस कुरासँग आत्तिएर पाँच दलीय गठबन्धन, पाँच दलीयले नपुगेर अझ गठबन्धन विस्तारका लागि कुदिराखेका छन्। कहिले आठ दलीय गठबन्धन बनाउने, कहिले के बनाउने भनेर कुदिराखेका छन्। यो गठबन्धन किन बनाउनु पर्यो, यति साह्रो गठबन्धन किन बनाउनु पर्यो, आफ्नो आफ्नो चुनाव लडेर अनि सरकार को को मिलेर बनाउने। तर उहाँहरूलाई के छ भने सरकार को को मिलेर बनाउने त हुन्थ्यो, एमाले बहुमत ल्याइहाल्छ अनि अरूले के मिलेर बनाउने र। त्यसकारण एमालेलाई बहुमतबाट रोक्नका लागि अहिले सबै प्रयास यो गठबन्धन षडबन्धन बहुमत ल्याउन हर्न होइन, एमालेलाई बहुमतबाट रोक्नका लागि, बहुमत ल्याउनबाट रोक्नका लागि यो सबै भयो। तर म जहाँ जान्छु, जहाँ पुग्छु, जुन भेगका जनतासँग भेट्छु, अन्तर्क्रिया गर्छु, कुराकानी गर्छु, संवाद गर्छु, त्यहाँ म देख्छु जनता समृद्ध नेपाल सुखी नेपाली बनाउनका निम्ति कृतसङ्कल्पित छ। जनता दृढ अठोटका साथ अगाडि बढेको छ र यो काम नेकपा एमालेको अगुवाईमा मात्रै हुन सक्छ। एमालेको नीति र संगठनमा आबद्ध भएर मात्रै यी काम हुन सक्दछन् भनेर जनताले बुझ्छ। लोकतान्त्रिक शेर्पा संघले पनि यही भन्छ। यही उद्देश्य प्राप्तिका लागि अहिले हाम्रा कलाकार भर्खर एउटा सानो बहिनी नाचेर जानुभयो, यही भावका छ। देशको मुहार फेर्नका लागि, समृद्ध नेपाल सुखी नेपाली बनाउनका लागि नेकपा एमालेलाई जिताउनु छ, सूर्य चिन्हमा छाप लगाउनु छ भनेर उहाँ जान। आज कलाकारहरूको भावना, साहित्यकारहरूको भावना अथवा मजदुरहरूको भावना, किसानहरूको भावना, व्यापारीहरूको भावना, वास्तविक उद्यमी व्यवसायीहरूको भावना, शिक्षकहरूको भावना, प्राध्यापकहरूको भावना, मजदुर किसान लगायतका अरू कर्मचारीहरूको भावना, सेना प्रहरीको भावना, सबैको भावना एउटै छ, सबैको भावना एउटै छ। नेकपा एमाले विजयी हुनुपर्छ, यो बिल्कुलै सही र सत्य कुरा हो। नेकपा एमाले विजयी हुनुपर्छ। एमाले विजयी हुनका लागि एमाले विजयी हुनुपर्ने होइन, यस देशलाई ओह्रालो लाग्न नदिन, यस देशलाई अगाडि बढाउन, यस देशलाई माथि उठाउनका लागि नेकपा एमाले चाहिँ नेकपा एमालेको सरकार, नेकपा एमालेलाई सरकारमा पुगेर पनि गजक्क पर्नका लागि होइन।